सबैजनालाई नमस्कार। आज अभिषेक कार्कीले अमेरिकाबाट राखेको प्रश्नलाई सम्बोधन गर्ने क्रममा म विविध विषयवस्तुहरू तर केन्द्रीय रूपमा अभिषेककै प्रश्नमा रहेर बोल्दैछु। अभिषेकको विषयवस्तु चाहिँ के छ भने यो मानिसको चरित्रमा हिंसाको स्थान कस्तो छ अथवा मानव आधारभूत रूपमा चाहिँ नि हिंस्रक प्राणी हो भनेर कतिपयले भनेका हुन्छन्। त्यसमा कतिको सत्यता छ त्यसलाई अझ विस्तृत बनाएर गऱ्यो भने प्रकृतिको गुण नै प्रकृतिमा पनि हामीहरू जस्तो अब नेसनल जियोग्राफिकदेखि लिएर डिस्कभरीदेखि एनिमल प्लानेट जस्ता च्यानलहरू हेऱ्यो भने त्यहाँ पनि जो प्रकृतिमा आफ्नै आफ्नै हिसाबले रहेका जुन पशु पन्छीहरू जीव जनावर तिनीहरूमा हेऱ्यो भने पनि हिंसाको चाहिँ नि अत्यधिक प्रयोग त्यहाँ देखिन्छ। त्यसो भएको हुनाले यो हिंसा चाहिँ स्वाभाविक चरित्र हो वा के हो, कतिपयले हो भनिरहेकै छन्, त्यस्तो देखिन्छ पनि। अर्कोतिर हामी चाहिँ के भनिरहेका छौँ भन्दाखेरिमा शरीरता दर्शनबाट संसार चल्नुपर्छ, शरीरता दर्शन चाहिँ मार्ग निर्देशक बन्न सक्छ भनिरहेका छौँ भने यो दुईटा बिचको तादात्म्य चाहिँ कहाँनिर छ? के शरीरता भनेको चाहिँ सार्वजनीन गुण, सार्वजनीन चरित्र, युनिभर्सल क्यारेक्टरिस्टिक्स बन्न सक्छ कि सक्दैन भन्ने चाहिँ उनको प्रश्न रहेको छ। र यो आधारभूत रूपमा हामीले गरिरहेको कार्य सँग जोडिएको सारा संसारकै एक प्रकारले भन्दाखेरिमा यो मानव समाजको चरित्रसँग सम्बन्धित विषयवस्तु भएको हुनाले निकै महत्त्वपूर्ण यो रहेको छ। अब खास गरी हाम्रो दृष्टिकोणबाट हेर्दाखेरिमा यो जगत नै हामीले त्रिआयामी मान्ने भएको हुनाले शरीर पनि चाहिँ त्रिआयामी, यो स्थूल सूक्ष्म र कारण यो मान्ने भएको हुनाले र चाहिँ नि आदि भौतिक आदिदैविक आध्यात्मिक मान्ने भएको हुनाले अविश्यको प्रश्नलाई पनि म यो तीनवटा आयामबाट यसबारे म परिचर्चा गर्न गइरहेको छु, जसका लागि आध्यात्मिक तहबाट यसको उत्तर खोज्नलाई सांख्य दर्शनको आधार मैले लिन खोजेको छु। हामीसँग विभिन्न दर्शनहरू छन्, त्यसमध्ये सांख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त, यी 6 वटा। यो मीमांसा र वेदान्तलाई पूर्व मीमांसा र उत्तर मीमांसा भनेर एउटै शास्त्र, कृष्ण शास्त्र भनिन्छ संस्कृतमा भन्दा, एउटै मूलमा रहेका यी चाहिँ नि शास्त्रहरू हुन् भनेर चाहिँ नि मानिएको पनि यसरी पनि पाइन्छ। जोडी जोडी मिलाउने चलन छ, सांख्य र योग, न्याय र वैशेषिक, मीमांसा र वेदान्त। त्यो मध्ये सांख्य दर्शनको मद्दतबाट म यसको आध्यात्मिक आयाममा विश्लेषण गर्न खोज्दैछु। त्यस्तै आदिदैविकको लागि चाहिँ भरत मुनिको नाट्यशास्त्र, त्यसमा पनि रससूत्र अथवा रस सिद्धान्तको आधारमा म गर्न खोज्दैछु भने यो आदि भौतिक तहमा जानको लागि हाम्रोमा व्यवहारे भाट्ट नय भनिएको व्यावहारिक कुराहरूका लागि चाहिँ कुमारिल भट्ट को मार्ग अथवा त्यो विश्लेषण पद्धतिबाट विश्लेषण गर्नुपर्छ भनिएको हुनाले त्यहाँ म जाँदैछु। र यसमा रोचक कुरा चाहिँ के छ भने कुमारिल भट्ट को अब त्यसमा त उहाँभन्दा अगाडि सबरभन्दा अगाडि जैमिनीको प्रसङ्ग पनि आउँछ। यो जुन मीमांसा दर्शन लियो भने यसले एउटा त वेदको अघि अभिषेकको प्रश्नमा आएको वेदको जुन सन्दर्भ छ, वेदको आधिकारिक व्याख्या गर्ने दर्शन मीमांसा भएको हुनाले पनि यो काम लाग्यो। अर्को, मीमांसामा प्रत्यक्ष प्रमाणलाई जति धेरै महत्त्व दिएको छ त्यसले चाहिँ यो आधुनिक जुन इम्पिरिसिजम भनेर भनिन्छ त्योसँग चाहिँ मिल्दोजुल्दो पनि यो रहेको हुनाले यो तीनवटा आयाममा उत्तर पाउन हामीलाई सजिलो हुनेछ। अब हामी जाउँ सांख्य दर्शनमा। सांख्य दर्शनमा जाँदाखेरिमा अब त्यसको विश्लेषण गर्नेहरूले सांख्यलाई पनि शेश्वर सांख्य र निरीश्वर सांख्य भनेर ईश्वर सहितको सांख्य र ईश्वर बिनाको सांख्य भनेर विश्लेषण गरेको चाहिँ देखिन्छ। तर त्यो विश्लेषण चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन, किनभने नि हाम्रोमा आस्तिक र नास्तिक छुट्याउने भेद भनेको त्यसमा चाहिँ विभिन्न आयाम छन्, तर सबभन्दा त्यो निर्णायक कुरा भनेको चाहिँ नि नास्तिको वेद निन्दकः भन्दछ। वेदको मार्गभन्दा प्रतिकूल जाने बित्तिकै त्यसलाई आस्तिकमा राखिँदैन र सांख्यलाई आस्तिकमा राखिने भएको हुनाले स्वतः सिद्ध रूपमा त्यहाँ चाहिँ प्रसङ्गवश चाहिँ ईश्वरीय सत्ताको चाहिँ व्याख्या गरिएको वा नगरिएको हुन सक्ला, तर यो चाहिँ नि आम रूपमा भन्दाखेरिमा वैदिक मार्गभन्दा बाहिरको हुनै सक्दैन। भएको भए त यसलाई आस्तिकमा राखिने नै थिएन। त्यसो भएको हुनाले निरीश्वर सांख्य भन्ने चाहिँ सन्दर्भै चाहिँ नआउनु पर्ने हो। तर चाहिँ नि कहिलेकाहीँ पुरा सन्दर्भ नबुझेकाहरूले यो दर्शन पढ्दाखेरिमा अनि कुन प्रसङ्गमा के थियो त्यो प्रकरणमा चाहिँ नि त्यो सन्दर्भ नआएको देखेपछि त्यस्तो भनेको हुनुपर्छ। यो चाहिँ नि यो जुन भेद छ यो भेद चाहिँ नि त्यति औचित्यपूर्ण लाग्दैन यताबाट। यदि यो निरीश्वर भएको भए यो स्वतः नास्तिकमा पर्न गई वैदिक धाराभन्दा अलि बाहिरको मानिने थियो। वैदिक धाराको हुनुको अर्थै त्यहाँ के हो भने ईश्वर आत्मा
आदि इत्यादिको चाहिँ नि स्वतः मान्यता त्यहाँ छ भन्ने चाहिँ नि मान्नुपर्ने हुन्छ। र यो साङ्ख्यले अब परब्रह्म परमात्मा भनौँ न यो चाहिँ नि तत्त्व को बारेमा विभिन्न दर्शनले विभिन्न तरिकाले व्याख्या गरेका छन्। अहिले त्यसमा प्रवेश नगरिकन भन्यो भने अब साङ्ख्यले चाहिँ के भन्दछ भन्दाखेरिमा मूल चाहिँ केही तत्त्वहरूको यसले कुरा गर्दछ। त्यसमा चाहिँ हामीले भुल्नै नहुने भनेको चाहिँ प्रकृति भयो होइन। अब प्रकृतिसँग पुरुष जोडिएको हुन्छ। यो पुरुष भनेको चाहिँ अहिले जुन चाहिँ लोग्ने मान्छे जुन मेल भनिन्छ त्यो होइन। पुरुष भनेको चाहिँ त्यहाँ चेतना भनिएको हो। त्यो पुरुष शब्दको कुन सन्दर्भमा गएर यता यो चाहिँ नि पुलिङ्ग भनेर जुन भनियो त्यसमा प्रयोग हुनुभयो त्यो अर्कै पाटो हो। यहाँ चाहिँ नि प्रकृति भनेको चाहिँ नि के हो र पुरुष भनेको के हो भनेर हेर्दाखेरिमा पुरुष भनेर चाहिँ यहाँ चेतना तत्त्वलाई चाहिँ जनाउन खोजिएको छ नि। प्रकृति भनेको चाहिँ नि सारा विश्वको उपादान अथवा मूल कारण त्यसलाई मानिएको छ। जुन चाहिँ नि पदार्थहरू हुन् तिनीहरू चाहिँ लाई चाहिँ हो। र यो प्रकृतिलाई चाहिँ त्रिगुणमयी मानिन्छ। प्रकृतिमा चाहिँ सत्व रज र तम यो चाहिँ तीनवटा गुणहरू प्रकृतिमा चाहिँ नि रहेका हुन्छन्। र वास्तवमा कतिपय विश्लेषणमा के भनिन्छ भने प्रकृति नाम आएकै यी तीनवटा चाहिँ नि त्यहाँ प्रकृत रहेका अथवा त्यहाँ चाहिँ नि अन्तर्भूत रहेका हुनाले नै चाहिँ प्रकृति भनिएको हो भनेर चाहिँ नि भनिन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो सत्व रज र तम यी गुण जब साम्यावस्थामा रहन्छन् त्यो बेलामा प्रकृतिमा चाहिँ नि कुनै विकृति हुँदैन अथवा सृष्टिको कुनै कारणै हुँदैन। अब यहाँ आध्यात्मिक रूपमा भन्दाखेरिमा के बुझ्नु पर्यो भने सृष्टि हुने बेलामै सृष्टि हुनुको कारणमै प्रकृतिमा रहेका यी सत्व रज र तमको बीचको चाहिँ जुन सन्तुलन हो नि त्यो सन्तुलन अथवा त्यो साम्यावस्थामा कुनै कारणवश परिवर्तन आउने बित्तिकै बल्ल चाहिँ त्यहाँ सृष्टिको चाहिँ नि कारण हुने हो। यसको भन्नुको अर्थ के हो भने यो जुन सृष्ट जगत अथवा सृष्टि भएको जुन जगत छ त्यसमा सत्व रज तम त छँदैछ त्यो त बुझ्नै पर्यो। त्यो मात्रै होइन सत्व रज तमको चाहिँ नि न्यूनाधिक मात्रा छ भन्ने बुझ्नुपर्छ। यदि यिनीहरू साम्यावस्थामा भएको भए यिनीहरूको सन्तुलन भएको भए सृष्टि नै हुने थिएन। जसरी यो शुद्ध सुनको चाहिँ नि गहना बनाउन मिल्दैन जर्ती मिसाउनु पर्छ त्यस्तै प्रकृति चाहिँ नि यो त्रिगुणमयी जुन प्रकृति हो त्यसमा चाहिँ सत्व रज तमको मात्रात्मक घटी बढी नहुने हो भने त्यहाँ चाहिँ नि सृष्टिको कारण नै हुँदैन अथवा चाहिँ नि सृष्टि नै सुरु हुन सक्दैन। त्यसो भएको हुनाले पहिलो त के बुझ्नु पर्यो भने अब जसलाई हामीले हिंसा भनियो अथवा चाहिँ कसैमा कलाप्रतिको बढी चाहिने रुचि हुन्छ होइन चित्रकला मूर्तिकला यस्तोमा कसैलाई सङ्गीतप्रति बढी रुचि हुन्छ कसैको चाहिने यौन इच्छा असाध्यै तीव्र हुन्छ कसैको त्यस्तो हुन्छ। एउटा खेलाडीको प्रसङ्ग आएको थियो उनले त अत्यधिक यौन इच्छाको कारणले गर्दाखेरिमा माइकल जोर्डन हो कि जस्तो लाग्छ होइन बास्केटबलको चाहिँ खेलाडी धेरै धनी होइन अनि उपचारै गर्न जानु परेको थियो भनेपछि कसैमा अत्यधिक त्यो भावना हुन्छ कसैमा चाहिने यो खानेकुराको तृष्णा ज्यादा हुन्छ एकदम जिब्रोलाई नयाँ नयाँ स्वाद चाहिरहने यस्तो हुन्छ भनेपछि कसैमा के यस्तो चाहिने हुन जान्छ। यी गुणहरूको सङ्घर्ष चाहिँ हुन्छ जब साम्यावस्था हुँदैन त्यो सङ्घर्षको अवस्था आइपुग्छ र त्यो सङ्घर्षले नै के हुने हो त भन्दाखेरिमा सृष्टि चाहिँ नि हुने हो भनेपछि अब प्रकृतिको चाहिँ नि प्रकृतिमा मूल रूपमा तीनवटै गुण हुन्छन् तर सृष्टि हुने बेलामा चाहिँ त्यो तीनवटा गुणमा न्यूनाधिकता अथवा चाहिँ नि घटी वा बढी हुन जान्छ। त्यो भएपछि नै यसमा के हुने भने चाहिँ सृष्टिको कारण चाहिँ नै हुने हो। अब सत्व रज र तमको यो चाहिँ आपसी सम्बन्ध अन्तः सम्बन्ध अथवा हामीले भन्दाखेरिमा अब यसलाई चाहिँ कतिपयले द्वन्द्वात्मक तरिकाबाट व्याख्या गर्ने गरेको देखिन्थ्यो अगाडि चाहिँ तर हाम्रो दृष्टिकोणबाट हेर्दाखेरिमा हामीले चाहिँ यसलाई सातत्यको दृष्टिकोणबाट चाहिँ व्याख्या गर्न सक्छौँ। भनेको तीनवटै रहन्छन् तीनवटै एउटै पद्धतिका चाहिने अवयव हुन् तर कुनै एउटा निश्चित बिन्दुमा अथवा निश्चित पात्रमा निश्चित परिघटनामा जाँदाखेरिमा चाहिँ कुनै एउटाको अत्यधिक चाहिँ उपस्थिति अर्कोको न्यून अथवा चाहिँ कहिलेकाहीँ त अनुपस्थिति जस्तो चाहिँ आभास हुन पनि सक्छ तर हुन चाहिँ सबै त्यहाँ साथमा रहेका हुन्छन्। भनेपछि हरेक पदार्थमा चाहिँ के हो भने उत्साह अथवा चाहिने आनन्द अनि चञ्चलता र चाहिने दुःख उत्पादन गर्ने चाहिँ यिनीहरूको यो चरित्र रहेको छ भनेपछि के अधिक छ के उ छ भन्नेबाट चाहिँ नि यो हुन जान्छ।
अब हामीले बुझ्नु पर्यो के भने प्रकृतिमा जब यसरी विकृति आइपुग्छ अथवा प्रकृतिमा जब यसरी चलायमानता आउँछ, यो हामीले जुन स्थिति गत्यात्मक भन्ने कुरा गरेका छौँ, यहाँनिर चाहिँ के हो भने स्थितिको अवस्थामा सत्व रज तमको साम्य अवस्था हुन्छ भने गतिको अवस्थामा के हुन्छ भन्दा अब त्यहाँ चाहिँ नि त्यसले चाहिँ नि त्यसमा मात्रात्मक घटी बढी भएपछि त्यसले चाहिँ गति दिन्छ। त्यो गत्यात्मकताले चाहिँ के पैदा गर्छ भन्दाखेरि अब त्यहाँ पुरुष अथवा चेतनासँग पनि उसको संसर्ग हुँदाखेरिमा त्यसले चाहिँ महत भन्ने तत्त्व, जसलाई अहिले सजिलोको लागि भन्दाखेरि बुद्धि भनेर बुझ्दाखेरिमा हुन्छ, तर त्यहाँ पनि फेरि मन बुद्धि चित्त अहङ्कार गरेर धेरै चाहिँ नि व्याख्या गर्न सकिन्छ। अहिलेलाई महत भनेको चाहिँ नि अब मानौँ के हो भने महतमा आइपुग्दाखेरिमा चाहिँ नि पदार्थ र चेतना मिसिएर अब चाहिँ नि एउटै संयन्त्रमा चाहिँ तिनीहरू आइपुगे अथवा तिनीहरू चाहिँ आपसमा अन्तः सम्बन्धित हुन गए भन्ने कुरो बुझ्नु पर्यो। अब त्यसले के गर्छ त भन्दा त्यो महत तत्त्व जब एकाइमा एउटा जस्तो त्यसले चाहिँ नि वैयक्तिकता जब हासिल गर्दछ एउटा जीवात्मा भनौँ न, त्यसमा जाने अवस्था आएपछि त्यसले चाहिँ अब के गर्छ अहङ्कारको अवस्था त्यसले ल्याउँछ। अब अहङ्कारको चाहिँ सामान्य अर्थ घमण्ड गरेको भन्नेमा पनि लिन्छन्, तर अहङ्कारको त्यो मात्रै अर्थ छैन। अहङ्कार भनेको चाहिँ अहम अथवा चाहिँ वैयक्तिकताको बोध। यो जुन प्रकृति त सबैको साझे छ नि, प्रकृतिमा जे हुने चिजहरू हुन् ती सबैमा साझे छ। महत अथवा बुद्धि भन्यो भने पनि त्यसको आधारभूत जुन चरित्र हो त्यो सबैमा साझे छ। तर अहङ्कारको चाहिँ चरणमा आइपुग्दाखेरि के हुन्छ भने प्रत्येकलाई आफ्नो निजत्वको, आफ्नो विशेषताको, आफ्नो चरित्रको, आफ्नो पृथक अस्तित्वको र त्यही पृथक अस्तित्वले जब अरूलाई निषेध समेत गर्न सक्ने गरी अगाडि बढ्छ, त्यो चाहिँ अनि सर्वसाधारणले जसलाई अहङ्कार भन्छ नि, घमण्डै त्यो रूपमा जाने हो। नत्र चाहिँ अहङ्कार भनेको के हो भने निजत्व अथवा चाहिँ नि त्यो इन्डिभिजुअलिटी जसलाई भनिन्छ उता अङ्ग्रेजीमा, त्यसको बोध हुने अवस्था हो। अब त्यसले के बनाउँछ भन्दाखेरिमा अब मन बनाउँछ। अब यो मनमा जाँदाखेरिमा चाहिँ के हुन्छ भने यो अहङ्कार र मनको बिचको चाहिँ के हो भने अहङ्कारमा ऊ चाहिँ नि आफ्नो बुद्धि सँग जोडिएको हुन्छ। यता भौतिक परिवेश जुन हो त्यो परिवेशलाई उसले ख्याल नगरेको पनि हुनसक्छ, तर मनस अथवा चाहिँ नि मनमा आउँदाखेरि के हुन्छ भने ऊ यता इन्द्रियहरू मार्फतबाट भौतिक जगतसँग प्रत्यक्ष जोडिने अवस्थामा रहन्छ। भन्ने बित्तिकै अब हामीले त्यहाँ चाहिँ पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय पनि त्यहाँ जोडियो भनेपछि अब हेरौँ है, त्यो प्रकृतिबाट महत हुँदै अनि अहङ्कार हुँदै मन हुँदै यता पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियमा आउँदाखेरिमा अब हामी आदि भौतिक तहमा आइसक्यौँ। अब यो शरीर स्थूल शरीरमा हामी आयौँ। अब त्यो जुन इन्द्रिय छ ज्ञानेन्द्रिय त्यसलाई चाहिँ नि के चाहिन्छ भन्दाखेरिमा पञ्च तन्मात्रा चाहिन्छ। यो भनेको के हो पञ्च तन्मात्रा भन्यो भने रूप रस गन्ध स्पर्श यो चिजहरू छन्, यिनीहरू चाहिँ नि भए तेज यो कुरा। अनि त्यसका लागि चाहिँ पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश चाहिँ नि जुन भयो पञ्चमहाभूत बन्यो। अनि यति सबै चिज मिसिएपछि अब यसमा चाहिँ पुरुष चाहिँ जोडिँदाखेरिमा प्रकृति पुरुष हुँदै यहाँसम्म आइपुग्दा यो चाहिँ नि 25वटा चाहिँ नि यहाँ तत्त्वहरू भए। कोहीले अब यसलाई चाहिँ नि पृथक राखेर प्रकृति पुरुष दुईटालाई पृथक राखिदियो भने चाहिँ 23 तत्त्व मात्रै भयो। कसैले प्रकृतिबाट सुरु गरेर होइन चेतना त त्यहाँ सबै ठाउँमा अविच्छिन्न छ भनेर उल्लेख गरेन भने चाहिँ नि 24 पनि उल्लेख गर्छन्, कसैले यो सबै उल्लेख गर्दा 25 तत्त्व भन्दछन्। भनेपछि अब आध्यात्मिक आयामबाट व्याख्या गर्दाखेरिमा के भन्नुपर्ने हुन्छ भने हरेक व्यक्तिमा सत्व रज र तम तीनवटै गुण चाहिँ नि विद्यमान रहन्छ। हरेक व्यक्तिमा पञ्चमहाभूत भनौँ न, हरेक तत्त्व पृथ्वीको तत्त्वदेखि भनौँ न अब चाहिँ नि सूर्यको तत्त्वसम्म, यहाँ मैले अब जलको तत्त्वदेखि लिएर होइन सबै भनेपछि एकदमै शीतलतादेखि लिएर एकदमै चाहिँ प्रज्वलनशील तत्त्वसम्म चाहिँ नि एकै ठाउँमा एउटै शरीरमा भनौँ एउटै मनमा एउटै चाहिँ नि त्यो जीवात्मामा यो रहेको हुन्छ। त्यसो भएको हुनाले अब हामीले मानिसको चरित्र के हो भनेर भन्यो भने अनुकूल वा प्रतिकूल परिस्थितिले
उसले गर्ने व्यवहारमा तामसिकताको प्रबलता पनि हुन सक्ने भयो, राजसिकताको प्रबलता पनि हुन सक्ने भयो, सात्विकताको प्रबलता पनि हुन सक्ने भयो। तर हुन चाहिँ प्रत्येक व्यक्तिमा यो सबै गुण हुन्छ। त्यसो भएको हुनाले कसैले हिंस्रकता नै यसको मूल चरित्र हो भनेर भन्यो भने त्यो चाहिँ हाम्रो यताको विश्लेषणको पद्धतिले त्यो कुरो मान्न दिँदैन। किनभने हाम्रोमा मूल प्रकृति जुन चाहिँ अविकृत रूपमा रहेकै अवस्थामा पनि चाहिँ सत्व रज तम तीनवटै सँगसँगै रहन्छन् भनेपछि सातत्यको दृष्टिकोण चाहिँ लिएको हुनाले त्यो एउटालाई मात्रै हिंस्रकतालाई मात्रै चाहिँ मूल चरित्र भनेर मान्न हाम्रो चाहिँ आध्यात्मिक यो विश्लेषणले दिँदैन। त्यसले के भन्दछ भने तीनवटै गुण रहन्छन्, तीनवटा गुण साम्य अवस्थामा रह्यो भने त्यसले चाहिँ नि सृष्टि नै हुँदैन। तर जब हामी यो सृष्टिमा छौँ, यो समाजमा छौँ, यो राज्य परिवेश छ, हाम्रो जातीय पहिचान छ, नस्लीयता, भाषा, अब अर्थतन्त्र आफ्ना खालका छन् होइन, राजनीतिक व्यवस्थाहरू प्रणालीहरू आफ्ना खालका छन्, संस्कृति रीतिथिति आफ्ना खालका छन् भनेपछि यो हुनुको अर्थ के हो भने सत्व रज तम चाहिँ नै साम्य अवस्थामा छैन भनेपछि यिनीहरू गतिशीलतामा छन्। तर यहाँनिर गर्न सकिने हाम्रो सारा शास्त्रले बताएको कुरो चाहिँ के हो भने त्यो जुन सत्व रज र तमको अनुपात जुन हाम्रोमा रहेको छ त्यो अनुपात चाहिँ प्राकृतिक रूप मात्रै नभएर त्यसमा चाहिने प्रारब्धको मात्रै खेल नभएर त्यसलाई हाम्रो साधनाद्वारा, हाम्रो अनुष्ठानद्वारा, हाम्रो चाहिने सामाजिक चाहिँ तयारीद्वारा, सोसल प्रिपेयर्डनेस भनिन्छ नि, त्यो आदि इत्यादिद्वारा, जसमा चाहिँ संस्कृतिको ठुलो भूमिका रहन्छ, सामाजिकीकरण जसलाई अचेल चाहिँ भनिन्छ बढी जसो, सोसलाइजेसन, त्योद्वारा कम वा बेसी बनाउन सकिन्छ भनेर भनेको देखिन्छ। र अहिले भइरहेका अनुसन्धानहरूबाट हेऱ्यो भने यो बिहेभियरल साइन्समा भएको अनुसन्धानले के देखाउँछ भने हुन चाहिँ सकारात्मक गुणहरू भर्न चाहिँ निकै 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 कठिन हुँदो रहेछ। नकारात्मक जुन चरित्र हो त्यो चाहिँ नि बडो छिटो सिक्दो रहेछ। यस्तोसम्म हेरियो कि जस्तो उदाहरणलाई दैनिक चाहिँ नि निश्चित घण्टा जस्तो 8 घण्टा अथवा 6 घण्टा अथवा 4 घण्टासम्म नियमित रूपमा केही बालबालिकालाई राखेर, किशोरहरूलाई राखेर चाहिँ एकदमै हिंसात्मक टेलिभिजन कार्यक्रम नियमित देखाउने गर्दाखेरिमा 3 महिनाको बिचमा उनीहरूको त्यो कार्यक्रमहरू नियमित रूपमा हिंसात्मक कार्यक्रम हेर्नुभन्दा अगाडिको उनीहरूको चरित्र र त्यस पछाडिको चरित्र आनीबानीमा धेरै फरक पर्यो। यसो साथीको बिचमा हुने सामान्य कुराको लागि पनि भनौँ न 2-3 महिना बितेर गए पछाडि त एकदमै झडप गर्ने, हिंसात्मक चाहिने प्रतिक्रिया देखाउने, कुटपिटमा उत्रिहाल्ने भनौँ न यस्तो खालको चाहिँ त्यो आनीबानी देखिएको हुनाले यसले के देखायो भने अब यसलाई कल्टिभेसन एनालाइसिस भन्छ उतापट्टि। यो मानिसमा चाहिँ व्यवहारमा पनि यो बाह्य जगतमा भइरहेको कुराहरू उसले के हेर्दछ, के देख्दछ, कस्तो सङ्गत छ भन्ने कुराले चाहिँ असर पर्दो रहेछ भन्ने कुरो चाहिँ नि अहिले पनि देखायो। पहिला त झन् यसका बारेमा धेरै कुराहरू भनिएकै छ। यसको अर्थ के हो भने यसको अर्थ यसलाई ठ्याक्क अब चाहिँ नि सुल्टोतिरबाट हेरौँ। त्योबाट हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरिमा चाहिँ नि यसले चाहिँ के बताउँछ भन्दाखेरि कि असल चरित्र पनि मानिसमा चाहिँ विकास गराउन अथवा उसलाई त्यसमा बानी पार्न मिल्दो रहेछ भन्ने कुरो चाहिँ यसले देखाउँछ हैन। भनेपछि सत्व रज र तम मध्ये हामीले कुनै विशेष तरिकाद्वारा भनौँ ल त्यसलाई शैलीको लागि अहिले चाहिँ साधना भनौँ हैन, साधनाद्वारा सत्वको मात्रा बढी बनाउन सक्यो भने त्यसले चाहिँ के गर्छ त भन्दाखेरिमा समत्वम योग उच्यते भने जस्तै त्यो म र अर्कोमा रहेको चेतना, म र अर्कोको अस्तित्व, मेरो चाहिने अधिकार र अर्कोको अधिकार यो चाहिँ समतामूलक दृष्टिकोणबाट हेर्नु पर्दछ भनेर त्यतातिर गयो भने जसै जसै सात्विकताको ज्यादा प्रधानता हुने भयो त्यो चाहिँ के हुने भयो त भन्दाखेरिमा शरीरताको सम्भावना ज्यादा बढ्यो। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अहिले त धेरैमा आइसक्यो यो सम्भाव्यताको कुरो चाहिँ बडो चाहिँ नै महत्त्वपूर्ण हो के। यो सातत्यको नियमले पनि त्यो कुरो भन्दछ सबै चिज सत्व रज तम एकैचोटि रहने भएको हुनाले 100% सत्व वा 100% तम हुने भनेको चाहिँ त्यो चाहिँ फेरि अपवादको नियममा मात्रै हुन्छ, हुँदै नहुने होइन। जस्तो जन्म मरणको चक्र अथवा उता बौद्ध तरिकाले भन्दा भवचक्र त सबैलाई हो, तर कसैले चाहिँ विशेष चाहिँ अनुष्ठान गर्न सक्यो अथवा चाहिँ नि उताबाट भन्यो भने चाहिँ नि सम्बोधि प्राप्त गर्यो भने यो के हुन्छ त भन्दाखेरिमा त्यो भवचक्रबाट चाहिँ मुक्त हुन्छ। अथवा यतापट्टि चाहिँ नि त्यो रीत होइन अथवा त्यो चाहिँ ज्ञान प्राप्त गर्यो भने मोक्ष हासिल गर्दछ। अथवा रसो वै छ भन्यो भने त्यो पद्धतिबाट गर्यो भने त्यो चाहिँ नि परब्रह्म
को चाहिँ नि अनुभूति गर्न सक्ने अवस्थामा पुग्छ भनियो, त्यो चाहिँ आम रूपमा हुने भन्दा पनि कम रूपमा हुने कुरा त्यो भयो। सबैको सम्भाव्यता सबैको छ, तर सँगसँगै अरू चिजहरू पनि छन् भन्ने भयो। अब यसमा चाहिँ गुणातीत भन्ने चाहिँ अवधारणा पनि आउँछ। गुणातीतमा चाहिँ के हो भने यो सत्व रज तमको चाहिँ जुन जुन तीनटाको आपसी अन्तः सम्बन्ध, कसैले त्यसलाई द्वन्द्व भने, हामीले चाहिँ त्यसलाई सातत्य भन्यौँ, त्यसको चर्चा नै गर्नु नपर्ने अवस्था बाट योभन्दा पर यस्तोमा चाहिँ नि पुग्ने भन्यो भने हाम्रोमा के भनिएको छ नि, जुन प्रकृति र पुरुष मध्ये पुरुष भन्ने जुन तत्त्व हो त्यो तत्त्व चाहिँ नि त्यो चेतना जुन मूल रूपमा हो त्यो चाहिँ नि गुणातीत छ भनिएको हो। र यो प्रकृतिका कारणले त्यसमा चाहिँ नि यो त्रिगुण जुन छ त्यो कारणले त्यसमा आरोपित भएको हो भनेर भनिन्छ। भनिसके पछाडि अब मुक्तिको अवस्थामा चाहिँ के भनिन्छ भने, यहाँ प्रश्न पनि म हेर्दैछु, मुक्तिको अवस्थामा यो मुक्तिका बारेमा पनि विभिन्न दर्शनले आफ्नो आफ्नो तरिकाले हेरेका छन्। तर हामीले चाहिँ के बुझ्नु पर्यो भनेदेखि यो जीवनमुक्त अवस्थामा, यो शरीर सहित भइरहेको अवस्थामा चाहिँ के हो भने सत्वको चाहिँ प्रधानता, सत्वको चाहिँ अन्तर्गतमा अन्य जुन गुण हुन् तिनीहरू चाहिँ त्यहाँ गौण रूपमा मात्रै रहेको। किन रहेन भने त फेरि त्यो सृष्टि नै रहन सक्दैन। त्यो अवस्थालाई हामी बुझ्न सक्छौँ भने जब चाहिँ नि जुन विदेह मुक्तिको कुरा गर्दाखेरिमा त्यो चाहिँ नि अब गुणातीत अवस्था हो भनेर हामी भन्न सक्छौँ त्यो कुरा। तर हामीले के बुझ्नु पर्यो भने अब हामीलाई अहिले चाहिएको कुरा चाहिँ जुन यो सृष्टिमा रहेको अवस्थासम्म हरेक व्यक्तिमा सत्व रज तम तीनवटै गुण हुन्छन्, जसमा तम प्रधान हुन्छ। अब उसको आन्तरिक कारणले पनि हुनसक्छ, बाह्य कारणले पनि हुनसक्छ। तर त्यो प्रधान हुँदाखेरिमा हिंसकताको पाटो चाहिने प्रधान हुनसक्छ। अनि त्यसमा चाहिँ नि रजस हुँदाखेरिमा त्यसले के गर्दछ भन्दाखेरिमा हिंसाको प्रयोग त गर्छ, तर चाहिँ नि आफ्नो बचावको लागि अथवा चाहिँ बृहत्तर चाहिने हितको लागि आवश्यक पर्दाखेरिमा प्रयोग गर्ने भन्नेमा जान्छ भने अब यो चाहिँ नि सत्वको रूपमा जाँदाखेरिमा चाहिँ नि करुणा पनि भन्न सकिन्छ त्यसलाई, होइन। यतापट्टिबाट शरीरता हामी भनेर भन्न सक्छौँ, मैत्री, अब विभिन्न तरिकाले भन्न सक्छ। यो सबै चिज चाहिँ नि मा चाहिँ नि सन्तुलन मिलाएर कसरी गर्ने भन्ने कुरामा गर्दा सत्वले चाहिँ नि यो चिजहरू, यो शरीरताको हुने भयो। त्यसो भएको हुनाले आधारभूत चरित्र के हो भनेर सोद्धा यदि कसैले बहुसङ्ख्यक मानिसको के छ भनेर जुन एक्सपोस्ट फ्याक्टो भन्छ नि, त्यो धरातलीय यथार्थमा के छ भनेर हेऱ्यो भने त्यो चाहिँ अहिले धेरै मानिसहरूमा त्यो हिंसा प्रियता अथवा द्वन्द्व प्रियता छ भनेर भन्यो भने चाहिँ त्यसलाई हामीले ठिकै भन्यो भन्न सक्यो अथवा त्यसको चाहिँ तथ्याङ्कबाट केलाउन सक्यो। तर आम रूपमा चाहिँ होइन। सारा मानिस भन्ने बित्तिकै चाहिँ नि उसको चरित्र नै चाहिँ नि त्यो हो भनेर भन्यो भने त्यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने भयो। वास्तवमा यहाँ अर्को हामीले भनिरहेको अर्को जुन नियम हो त्यो नियम चाहिँ सान्दर्भिक हुन्छ, जुन हामीले पारिस्थितिक सम्भाव्यताको नियम भन्यौँ नि। पारिस्थितिक सम्भाव्यताको नियमले त दुईटा कुरो व्याख्या गर्ने हो नि। त्यसले के व्याख्या गर्ने हो नि, एउटा अहिले जुन परिस्थिति छ यो परिस्थितिको कारण के हो भनेर भन्दाखेरिमा पारिस्थितिक सम्भाव्यताको नियमले के भन्यो भने एक मात्र होइन अनेक कारण हुन सक्छ भनेर भन्छ। त्यस्तै अब भविष्यमा के हुन सक्छ भन्ने कुराको व्याख्या गर्दाखेरिमा अरूले ठोकुवा लगाउँछन्, होइन, अरूले ठोकुवा लगाउँछन्। यसले चाहिँ के भन्दछ भने विभिन्न अवयवहरूले कसरी आपसमा अन्तः सम्बन्धित हुन्छन्, कसरी अन्तःक्रिया गर्छन्, कसरी त्यसमा क्रिया प्रतिक्रिया हुन्छ, त्यसको आधारमा चाहिँ नि यसको परिणाम पनि अनेक हुन सक्छ भनेर त्यसले भन्दछ। भनेपछि पारिस्थितिक सम्भाव्यताको नियमलाई लगाएर हामीले हेऱ्यौँ भने के हो त भन्दा हरेक व्यक्तिको अहिलेको जुन व्यक्तित्व बनेको छ त्यो व्यक्तित्व बन्नुमा चाहिँ नि अनेक कारण हुन्छन् भनेको त्यो चाहिँ नि सत्व रज तमले कसरी आपसमा अन्तर्क्रिया गरे र त्यो बन्यो भन्ने कुरा हो। र अनि पारिस्थितिक सम्भाव्यताको नियमले भविष्यमा के हुन सक्छ त भन्दा ती मानिसहरूको सामाजिकीकरण, संस्कृतिकरण, ती मानिसहरूको चरित्र निर्माण, ती मानिसहरूको चाहिँ जीवन भोगाई, उनीहरूको खानपिन, उनीहरूले गर्ने साधना, उनीहरूले गर्ने अनुष्ठान, उनीहरूले पाउने मार्गनिर्देशन, उनीहरूले पाउने सत्सङ्ग, यसका आधारमा उसलाई चाहिँ नि पुरै सत्वगुणमय बनाउन पनि सकिन्छ। ऊ रजोगुणमय हुने अवस्था पनि हुन्छ, तमोगुणमय हुने पनि अवस्था हुन्छ। तर जबसम्म सृष्टि रहन्छ तबसम्म तीनवटै गुण साथसाथै रहन्छन्। त्यसो भएको हुनाले प्रकृतिको मूल चरित्र के हो भनेर भन्यो भने अब हामीले के भन्नुपर्ने भयो भने
आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरिमा प्रकृतिको मूल चरित्र भनेको चाहिँ सत्व, रज र तम तीनवटैको चाहिँ नि उपस्थिति हो र त्यसमा चाहिँ विभिन्न तत्त्वहरूको क्रिया प्रतिक्रियाले उसको चरित्रमा कुन कुरो प्रधान हुन्छ, कुन कुरोको प्रभुत्व हुन्छ भन्ने चाहिँ नि निर्धारण हुन्छ। सबैका लागि एउटै नियम, सबैका लागि एउटै परिस्थिति र सबैको जीवन भोगाइ, सबैको चरित्र एउटै हुने भन्ने चाहिने कुरा तबसम्म हुँदैन जबसम्म त्यो यो समाजमा पनि साम्यताको अवस्था, समाजमा पनि त्यही अनुसारको भनौँ न, जस्तो हामीले भन्यौँ नि आधारभूत समृद्धि, सबैको अधिकार भन्यो नि, त्यसले केही चाहिँ नि भूमिका चाहिँ नि खेल्दछ क्या। त्यस्तै गरेर त्यो अनुसार सबैले उस्तै अनुष्ठानको अवसर पाउँछ कि पाउँदैन, सबैलाई साधनाको अवसर पाउँछ कि पाउँदैन, सबैले चाहिँ नि सद्गुरु चाहिँ फेला नै पार्छ अथवा त्यो अवसर प्राप्त भन्ने पनि हुँदैन नि त। तर त्यो भयो भने जान्छ। त्यो भनेको पूर्ण रूपमा भयो भने त्यो त रीतको युग हो, जुन हामीले भनेका छौँ। अहिले भनेको चाहिँ कानुनको युग हो। अब यसमा चाहिँ नि सुधार भयो भने त्यो दण्ड नीतिको युग हुन्छ, त्यसमा पनि सुधार भयो भने त्यो धर्मनीतिको युग हुन्छ, त्यसमा पनि पूर्ण अवस्था आयो भने त्यो चाहिँ रीतको युग हुन्छ भन्यो भने रीतका अवस्थामा अब हामीले यहाँनिर भन्नु पऱ्यो कि रीतका अवस्थामा सत्व प्रधान हो र चाहिँ नि कानुनको युग चाहिएको के हो भन्दा तमोगुण प्रधान भएको हुनाले यो चाहिँ कानुनको अवस्था चाहिएको हो। बिचमा चाहिँ नि अब चाहिँ नि दण्ड नीति र धर्मनीतिको कुरा थियो भन्ने आध्यात्मिकबाट हेर्दा यसरी देखिन्छ। अब हामी जाउँ आदिदैविकमा। आदिदैविकमा अथवा मानसिक तहबाट हेर्दाखेरिमा यदि हामीले रस सिद्धान्तलाई हेरियो भने त्यसले के भन्छ भने हरेक व्यक्ति, यो संसारका व्यक्ति हेर्दाखेरिमा फरक फरक आनीबानी भएका देखिन सक्छन्। उनीहरूले दिने प्रतिक्रिया, उनीहरूको बोलीचाली, कुनै पनि कुराबाट उनीहरूको चाहिँ मनमा पर्ने प्रभाव, उनीहरूमा हुने मनोद्वेग हैन, उनीहरूले गर्ने अनुभूति फरक पर्न सक्छ प्रकट रूपमा हेर्दा। तर अभ्यन्तरमा गएर हेर्यो भने एट दि मोस्ट बेसिक लेभल भन्छ नि अङ्ग्रेजीमा, त्यसमा गएर हेर्यो भने चाहिँ सबैमा आठवटा भावहरू चाहिँ नै रहन्छन्। अब त्यसमा पछि गएर अभिनव गुप्तले व्याख्या गरेर नवौं भाव पनि उहाँले थपिदिनुभयो। त्यसबाट नवभाव र नवरसको अनि कुरा हुन थाल्यो। न त त्योभन्दा अगाडि चाहिँ जुन रस सिद्धान्तमा अथवा रससूत्रमा भरत मुनिले दिँदाखेरिमा चाहिँ के हो त भन्दा त्यहाँ चाहिँ नि 8 भाव र 8 रस हो। के हुन् त ती? अब अहिले 9 भनेर मानियो भने चाहिँ के हुन् भाव भन्दाखेरिमा त्यो चाहिँ नि रति भन्ने भाव हुन्छ हरेक व्यक्तिमा, शोक यो भाव हरेकमा हुन्छ, हास यो भाव सबैमा हुन्छ, क्रोध यो भाव प्रत्येक व्यक्तिमा हुन्छ, उत्साह पनि प्रत्येक व्यक्तिभित्र आफैभित्र हुन्छ, बाहिरबाट आउने होइन। त्यस्तै गरेर भय पनि हरेक व्यक्तिमा भित्रै हुन्छ, जुगुप्सा पनि हरेक व्यक्तिमा हुन्छ, विस्मय पनि हुन्छ। र अहिले चाहिँ नि अभिनव गुप्तको मान्यता अनुसार चाहिँ यो सबै मिलेपछि जसरी सूर्यको सबै रङहरू त्यो किरणमा सबै रङ मिलेपछि सेतो रङ बन्दछ हैन, सप्तरङ्गी छुट्टै छ, त्यो सप्तरङ्गी चाहिँ नि सबै मिलेपछि फिटिएपछि सेतो बन्दछ, त्यसलाई 8औं रङ मान्न सकिन्छ भने जस्तै उहाँले के भन्नुभयो भने यदि रति, शोक, हास, क्रोध, उत्साह, भय, जुगुप्सा र विस्मय यसमा चाहिँ सत्व प्रधान भयो भने, सत्वगुण चाहिँ प्रधान अवस्था भयो भने त्यहाँ चाहिँ सम भन्ने भाव आउँदछ भन्नुभयो, जसको रस चाहिँ शान्त रस हो। विस्मयको रस अद्भुत रस हो। विस्मय भाव भयो, अद्भुत चाहिँ रस भयो, सम भाव भयो, शान्त चाहिने रस भयो। त्यस्तै जुगुप्सा चाहिने भाव भयो, विभत्स चाहिँ त्यसको रस भयो, भय भाव भयो, भयानक चाहिँ त्यसको रस भयो, उत्साह भाव भयो, वीर त्यसको चाहिँ रसलाई वीर रस भनिन्छ, क्रोध हामीसँग भएको भाव भयो, त्यसको अनुभूतिलाई चाहिँ रौद्र भनेर भनिन्छ, रौद्र रस। अनि हास यो चाहिँ नि हामीमा भएको भाव भयो भने हास्य चाहिँ त्यसको रस भयो, हाँसो लाग्नु के। अनि शोक चाहिँ नि भाव भयो भने करुण चाहिँ नि यो चाहिँ नि रस भयो। त्यस्तै रति भनेको चाहिँ नि भाव भयो, त्यो चाहिँ श्रृङ्गार रसमा जाँदा श्रृङ्गार हुन्छ। अब यसले भनेकोबाट के हो त भने जुन बेलामा जबसम्म ऊ यो सम त्यसलाई को अवस्थामा पुग्दैन, अब त्यो भनेको चाहिँ सममा कसरी पुग्छ भन्नेमा चाहिँ नि विभिन्न व्याख्याहरू छ। उतापट्टिको जुन चाहिँ नि यम नियम प्राणायाम आदि इत्यादि गरिसके पछाडि भनौँ न उसले चाहिँ त्यो साक्षात्कारकै अवस्थामा पुगिसके पछाडि जुन चाहिँ नि गुणातीत भइसकेपछिको अवस्था भने जस्तो त्यो एउटा अवस्था भयो। तर सामान्य अवस्थामा चाहिँ के हुन्छ भने हरेक व्यक्तिमा यी 8 भाव 8 रस हुन्छन्। तर
अघि भने जस्तै उसको सङ्गतको कारणले, उसको खानाको कारणले, उसको लुगा लवाइको कारणले, उसको चाहिने आजीविकाको कारणले, उसले पाउने सामाजिक चाहिँ परिवेशको कारणले, उसको हुर्काइको सांस्कृतिक पारिवारिक अब अहिलेभन्दा शैक्षिक, अहिले त त्यति मात्रै होइन, यो मिडियासँगको उसको एक्सपोजर आदि इत्यादि, सोसल मिडियादेखि यो चाहिने मास मिडियासम्मको एक्सपोजर, के पढ्छ, के देख्छ, के सुन्छ भन्ने कुरा, यो सबै चिजले चाहिने के छुन्छ, के सुक्छ, यो सबै चिजले उसमा कुनै भावको कुनै भाव चाहिने अत्यधिक प्रबल हुने र कुनै भाव चाहिने सुसुप्त अवस्थामा रहने हुन सक्दो रहेछ। किनभने जसरी ताप पनि, ताप त त्यो हिट जहाँ चाहिँ हुन्छ, तर त्यो चाहिने ल्याटेन्ट र म्यानिफेस्ट हुन्छ भनेर उता चाहिने पढाए जस्तै यहाँ चाहिने के हो त भन्दाखेरिमा भाव हरेकमा हुन्छ, तर सबै भाव जुनसुकै बेला चाहिने प्रखर भइरहेको हुँदैन। जस्तो उदाहरणलाई बाटोमा चाहिँ सर्प देखियो, उदाहरणलाई सर्प देखियो भने के हुन्छ त, अब जो डराउने, कोही कोही नडराउने, सर्प नै समाउने पनि होला, डराउने छ भने उसले अबै भन्छ, अनि एकछिन अगाडिसँग शान्त भइरहेको मान्छे पनि अब उसको शरीरमा चाहिने रौँ ठाडा हुने, कसैको पसिना पनि आउने, कसै आँखा फरफराउने, यस्तो हुन थाल्छ। अनि हामी हेऱ्यौँ भने त्यो सर्पले जब त्यो जिब्रो बाहिर निकालेर लप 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 गर्छ, जति त्यो लपलपाउँछ, अथवा चाहिने कुनै सर्प त यसरी माथि उठेर चाहिने एकदम फुङ्कार्ने पनि हुन्छ नि, त्यो गर्दाखेरिमा भय झन् बढ्ने, त्यस्तो हुन जान्छ। भनेपछि के हो त भन्दा भयको भाव चाहिँ भित्रै थियो, तर बाह्य परिस्थितिले उसलाई चाहिँ त्यो भयानकताको अनुभूति चाहिँ नि बढ्यो। त्यस्तै जस्तो अब माया चाहिँ माया प्रेम भनौँ न, यो रतिभाव चाहिँ हरेक व्यक्तिमा हुन्छ। तर हामी आफै विचार गरौँ, कोही मान्छेलाई देख्दाखेरिमा जिन्दगीमा त्योभन्दा अगाडि कहिले देखा पनि होइन, सुन्या पनि होइन, चिन्या पनि होइन, तर अचम्मसँग चाहिँ आकर्षणको महसुस हुन्छ, अचम्मसँग चाहिँ मन पर्न थाल्छ। अथवा कोही व्यक्ति के हुन्छ, त्योभन्दा अगाडि कहिले देखा पनि होइन, भेट्या पनि होइन, चिन्या पनि छैन, उसले केही बिगारिदिया पनि छैन, होइन, तर देख्ने बित्तिकै एकदम चाहिँ रनन्न रिस उठ्ने पनि भइदिन्छ क्या। यो के हो भनेर भन्यो भने यसले पनि के बताउँछ भने भित्रको चिज र बाहिरको चिजको कारणले चाहिँ नि त्यहाँ चाहिँ के हुने रहेछ त भन्दाखेरिमा यो सङ्गति वा असङ्गति वा विसङ्गति चाहिँ नि हुने सम्भावना रहँदो रहेछ। त्यसो हो भने प्रकृतिको गुण के रहेछ त भनेर अब यो आदि दैविक तहबाट भन्दाखेरिमा पनि के भन्नु पर्यो भने प्रकृतिमा पनि हिंसा प्रियता भनौँ न, यो चाहिँ क्रोधको चाहिने अवस्था क्या, यो पनि त्यही छ। तर फेरि यो जुन करुणता होइन, यो त्यो अवस्था पनि त्यही छ। त्यसो भएको हुनाले एउटै चरित्र मानिसहरूको हो त भन्दाखेरिमा होइन, अरू अरू प्राणीको हकमा पनि त्यस्तो होइन। उनीहरूले पनि कसैप्रति कस्तो व्यवहार देखाएको हुन्छ, अर्को कुनै प्राणीलाई भेट्दाखेरि फेरि त्यस्तै व्यवहार देखाइराखेका हुँदैन। र तिनमा पनि कम वा बेसी, कहीँ धेरै जसो हाम्रोमा भनेको छ नि, कुकुर र बिरालो जस्ता रहेछन् यिनीहरू भन्छन् कोही नमिल्ने देख्यो भने, तर कुकुर र बिरालै पनि कुनै कुनै त आपसमा चाटाचाट गरेर बसिरहेको हामी देख्छौँ नि त। भनेपछि के रहेछ भने कारण के होला, त्यसको अनुसन्धान गर्ने कुरो अर्को पाटो भयो। तर लोकमा के देखियो भने थोरै सङ्ख्यामै किन नहोस्, जो विपरीत भनिएका हुन् तिनीहरू पनि सँगै बस्न सक्ने स्थिति हुँदो रहेछ। भनेको अर्थ के हो भने हरेक व्यक्तिमा रतिको भाव ल्याउने हो कि शोकको भाव हो कि हास, क्रोध, उत्साह, भय, जुगुप्सा, विस्मय र समभाव चाहिने मा कम वा बेसी गर्न मिल्दो रहेछ। यसलाई चाहिँ त्यो भएको हुनाले समभावतिर जसै जसै समभावतिर बढी बढ्छ उसमा शरीरता ज्यादा हुने भयो। जसै जसै उसमा चाहिने मानव क्रोध को भयको यस्तो चाहिने भावहरूतिर बढ्दछ भने त्यसमा चाहिँ उसले के गर्छ भन्दा क्रोधमा पनि आक्रामकता ज्यादा हुन्छ। भयमा पनि के हुन्छ भने भयमा कतिपय अवस्थामा एकदम आफै रुने कराउने अथवा आफू विलिन हुने पनि हुनसक्छ। तर कतिपय अवस्थामा भयमा चाहिँ झन् बढी आक्रामकता हुने पनि देखिन्छ। डराएको बेलामा एकदमै झन् बढी चाहिँ आक्रमण गर्ने यस्तो पनि देखिन्छ। त्यसो भएको हुनाले अब आधिदैविक तहबाट चाहिँ नि व्याख्या गर्दाखेरिमा पनि मानिसको मूल चरित्र के रहेछ त भन्ने कुरा, अथवा यो संसारमा हिंसाले नै अल्टिमेटली चाहिने रुल गर्ने हो, हिंसाले नै चाहिने जित्ने हो कि अथवा चाहिने शरीरताले जित्ने हो भन्ने कुराको चाहिने पनि हामीले यहाँ के भन्नुपर्छ भन्दा पारिस्थितिक सम्भाव्यताको नियम लगाउनै पर्ने हुन्छ यहाँ पनि। अब त्यसमा विविध कारणले गर्दा यदि राज्य संयन्त्र चाहिँ शान्तिलाई चाहिँ प्रधानता दिने किसिमको पर्यो भने, शासक वर्ग शान्तिलाई प्रधानता दिने वर्गको पर्यो भने, शिक्षा दीक्षा हामीले पढाइरहेको हाम्रा बालबालिकालाई हामीले सिकाइरहेको कुरा के छ त्यो भयो भने, किन अहिले पनि देखिरहेको छ नि, किन चाहिने गुरुकुल पढेर आइरहेको र अनि चाहिने मदरसा पढेर आइरहेको त्यहाँबाट आएको व्यक्तिहरूको चाहिँ चरित्र किन फरक भइरहेको छ भनेर हेऱ्यो भने यो कुरा हामी चाहिँ देख्न सक्छौँ। भनेपछि अब कतिसम्म कुनै सन्दर्भमा मैले पहिला भनेको थिएँ, जुन संचारको साधारणीकरण मोडल बनाउने बेलामा अनि संचार योग सिद्धान्त जुन बनाइयो त्यसमा चाहिँ मैले सहृदयता ल्याब को चाहिने एउटा परिकल्पना गरेको छु, जसमा चाहिँ के हो भने मानव एकदमै त्यो आततायी नै छ,
आतंकवादी भन्छ नि त्यो नै छ, तर त्यसलाई कुनै हिसाबले पक्रिन सक्यो भने अनि शरीरयता ल्याबमा लगेर मानुस 7 दिनको चाहिँ थेरापी त्यसलाई गर्यो भने त्यसपछि के हुन्छ त उसको मूलभूत चरित्रमै ऊ चाहिँ नि परिवर्तन भएर कहाँ जिहाद गर्छु होइन अनि सुसाइड बम एट्याक गर्छु भनेको मान्छे ऊ चाहिँ नि होइन। अब यो सबका लागि चाहिँ नि करुणाको मैत्रीको यस्तो भाव भएको बनाउन सकिन्छ भनेर यसलाई चाहिँ नि एउटा अवधारणात्मक रूपमा चाहिँ नि त्यहाँ देखाइएको छ। अब त्यसलाई चाहिँ साँच्चैकै जुन प्रयोगशाला नै बनाएर त्यसलाई प्रयोग गर्न चाहिँ त्यो बाँकी छ, कुनै दिन गर्न सकिएला। तर हाम्रो आजको प्रश्नमा यसले के भन्यो भने संसारमा सहृदयताको लागि पनि सम्भाव्यता छ। संसारमा चाहिँ नि यो जसलाई उनीहरूले चाहिँ नि सभ्यताहरूको सङ्घर्ष भने होइन, अथवा चाहिँ यताबाट जिहाद भने, त्यहाँ क्रुसेडको पनि अवधारणा छ होइन। यो अब चाहिँ नि एनिहिलेसनसम्मका कुरा होइन, एकदम सफाइ नै गरिदिने यो छ। त्यस पछाडि गएर चाहिँ नि विभिन्न ठाउँमा त्यो जेनोसाइडका घटनाहरूसम्म भएका छन् होइन। यस्ता कुराहरूको पनि सम्भावना यो संसारमा छ। तर सँगसँगै यो संसारमा चाहिँ के छ त भन्दाखेरिमा सहृदयताको सम्भावना पनि छ। त्यसो भएको हुनाले यो जसरी आध्यात्मिक तहबाट हेर्दा प्रकृतिको मूल चरित्र एउटा मात्रै होइन, प्रकृतिमा चाहिँ सत्व रजत तम तीनवटै चाहिँ नि चाहिँ गुण सँगसँगै रहेका छन्, तर साम्य अवस्थामा नरहेको र त्यसमा कमी बेसी भएको अवस्थामा कस्तो भयो भन्ने कुरा भयो। त्यसमा कसरी गर्ने भन्दाखेरिमा साधना आदि इत्यादिबाट गर्ने भनिएको थियो भने अब यहाँ चाहिँ मानस तहमा हेर्दाखेरिमा पनि हरेक मानिसमा चाहिँ नि राम्रा भनिएका र नराम्रा भनिएका गुण ती चाहिँ नि भित्रै छन्, बाहिर मात्रै होइन। तर बाह्य परिस्थिति अनुकूल वा प्रतिकूल हुँदाखेरिमा ती चिजहरू के छन् त भन्दाखेरिमा ती चाहिँ नि प्रधान बन्ने वा गौण बन्ने भन्ने हुन्छ। भनेपछि त्यो इन्टरनल चाहिँ भाव, आन्तरिक भावहरू जुन हाम्रो यतापट्टि विज्ञानमा भनिन्छ नि डाइरेक्टली प्रोपोर्सनल भन्छ नि, त्यो चाहिँ नि एउटा बढ्दा अर्को पनि बढ्ने, अर्को घट्दा अर्को पनि घट्ने यस्तो छ। त्यसो भएको हुनाले कस्तो खाना हामी खान्छौँ, कस्तो सङ्गत गर्छौँ, कस्ता सामग्री हेर्छौँ, कस्ता सामग्री सुन्छौँ, कस्ता मानिससँग सङ्गत गर्छौँ, कस्तो दर्शन हामीले लिएका छौँ, कस्तो विश्व दृष्टिकोण हामीले लिएका छौँ, कस्तो त्यो वैचारिक जालमा परेका छौँ वा सद्विचारमा छौँ भन्ने कुराले यो चाहिँ मानसिक तहमा पनि चरित्रको निर्धारणमा फरक पर्दछ। त्यसो भएको हुनाले त्यहाँ सहृदयता पनि चरित्र हुन सक्ने सम्भावना छ भने हिंसा पनि चाहिँ नि हुन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले त्यसमा अब यो राजनीतिक, आर्थिक अनि यो शिक्षागत र चाहिँ नि सामाजिक सांस्कृतिक जुन संस्थानीकरण हो त्यसको चाहिँ नि ठुलो भूमिका रहन्छ। त्यही अनुसारको हामी गर्न सक्छौँ। भनेपछि हाम्रोमा त्यो परिवारमा विशेष ध्यान दिएको, त्यस पछाडि कुलमा चाहिने ध्यान दिएको, त्यस पछाडि गएर गुरुकुलमा चाहिने जो कोही पनि जान सक्ने, किन मानिसलाई त अवसर दिनु पर्यो नि, त्यो गरेको। अनि अस्ति यो सनातन धर्म अन्तर्राष्ट्रिय महासङ्घको कार्यक्रममा प्रसङ्ग आएको थियो नि, व्रतबन्ध संस्कारको चर्चा आउँदा त्यहाँ चाहिँ नि जुन संस्कार भनेको के हो भन्दाखेरिमा चाहिँ नि त्यो नयाँ परिवर्तन, नयाँ संस्कारित हुने, मानवले चाहिँ नि नयाँ जीवन पाउने अवसरहरू हुन् भन्ने प्रसङ्ग त्यहाँ आएको थियो। भनेपछि यो चाहिँ आदिदैविक तहमा के हो भने हरेक व्यक्तिलाई चाहिँ हामीसँग भएका 8 भाव तर 9औं जुन चाहिँ समभाव हो त्यसमा जान सक्ने अवसर चाहिँ सबैलाई छ भन्ने मानिएको छ। त्यसमा नजाने सम्भाव्यता पनि फेरि यहाँ छ। त्यसो भने पारिस्थितिक सम्भाव्यताले यो कुरो बताउने भयो। र सातत्यको नियमले के भन्यो भने यी 8 भाव हामीसँग जहिले पनि छन्, यी मध्ये कुन प्रधान हुन्छ, कुन चाहिने गौण हुन्छ भन्ने कुरो चाहिँ फेरि यो पारिस्थितिक सम्भाव्यताको नियमले व्याख्या गर्यो। अघि पनि के हो त भन्दा त्यो सातत्यको नियमले सत्व रज तम तीनवटै गुण छन् भन्ने व्याख्या गर्यो भने सत्व रज र तममा कुन चाहिँ प्रधान हुन्छ भन्ने कुराको व्याख्या गर्नलाई चाहिँ हामीले पारिस्थितिक सम्भाव्यताको नियमबाट हेर्न सक्ने कुरा गऱ्यौँ। अनि त्यसमा चाहिँ साधनाको जुन पाटो हो त्यो पाटोलाई हामीले जोड दियौँ भने यसमा हेर्दाखेरिमा चाहिँ त्यो अनुष्ठानले पनि यसमा काम गर्दछ, तर सँगसँगै उसको सामाजिक परिवेश, उसको मानसिक परिवेश, उसको शैक्षिक परिवेश, उसको आर्थिक परिवेश, उसको पारिवारिक चाहिने परिवेश के हुन्छ, ऊ कस्ता संस्थाहरूमा लागेको छ, कुन सिद्धान्त, कुन विश्व दृष्टिकोण, कुन वाद, कुन मत उसले लिएको छ भन्ने कुराले यसमा चाहिँ भर पर्दछ। अब हामी तेस्रो आयाममा आउँ। यो चाहिँ नि आदि भौतिक तहबाट हेर्दाखेरिमा के देखिन्छ भने यसमा चाहिँ हामीले चाहिँ अघि भने जस्तो धरातली यथार्थ के छ, एक्सपोस्ट फ्याक्टो अवस्था के छ भनेर हेर्नुपर्छ। हेर्दाखेरिमा यो संसारमा हामी एउटै समयमा फरक फरक किसिमका उदाहरणहरू देखिरहेका छौँ कि छैनौँ। युद्ध मैदानबाटै पनि कहिलेकाहीँ त्यो चाहिँ नि मानवीयताका घटनाहरूको त्यस्ता उदाहरणहरूको हामीले पाइरहेका छौँ कि छैनौँ। हामीले चाहिँ हाम्रै समाजमा चाहिँ नि मानिसहरूले आफ्नो सारा सर्वस्व दिएर तन मन धन नै दिएर भनौँ न
चाहिँ कुनै कुनै कुराको लागि कसैको लागि आफूलाई समर्पित गरेको र चाहिँ नि कसैका लागि ज्यानसम्म दिन पनि तयार भएको त्यस्तो मान्छे पनि हामीले देखाएको छौँ भने कसैले चाहिँ नि आफ्नो फाइदाको लागि चाहिँ अरूलाई दुःख दिने मात्रै होइन, आफूलाई कुनै फाइदै हुँदैन, त्यो परपीडामा रमाउनको लागि मात्रै चाहिँ अरूलाई चाहिँ धेरै दुःख दिएको त्यस्तो पनि हामी देखिरहेको छौँ नि। भनेको अर्थ के रहेछ भने आदि भौतिक तहमा आउँदाखेरिमा पनि त्यो चाहिँ नि रहेछ। त्यसो भने त्यसको समाधान के हो त भन्यो भने अब यता कुमारी भट्टमा गयो भने अब त्यहाँ चाहिँ के भने यज्ञ भन्ने अवधारणा आउने भयो। वेदकै अवधारणा हो, तर यहाँ थप व्याख्या हुने भयो। अब यज्ञ भनेको हाम्रोमा के हो भन्यो भने यज्ञ हेऱ्यो भने त हाम्रोमा चाहिँ नि अब एकदमै सामान्य चाहिँ अर्थमा लियो भने भनेको सामान्य भनेको बृहत्तर हुन्छ। त्यो अर्थमा लियो भने हामीले गरिरहेको हरेक कार्य यज्ञ हो। हामी जुन श्वास फेरिरहेका छौँ यहाँ पनि आहुति छ, यो पनि यज्ञ हो। हामी जुन बोलिरहेका हुन्छौँ त्यो पनि यज्ञ हो। हामी जुन खाना खान्छौँ त्यो पनि यज्ञ हो। हामी जुन कार्यहरू गर्दछौँ हाम्रो जस्तो कसैको जागिर होला, कसैको होइन अरू पेसा होला, के होला, उद्यमशीलता आफ्नै होला, हर चिज यज्ञ हो। अब त्योभन्दा अगाडि बढेर अब त्यसमा चाहिँ नि चाहिँ जुन मानिसहरूले दानको कुरा गर्छ, पुण्यको कुरा गर्छ, मद्दतको कुरा गर्छ होइन, यो सब त्यो पनि हो। अब तर यसलाई चाहिँ विशिष्ट रूपमा लाँदाखेरिमा हाम्रोमा चाहिँ नि ऋषि यज्ञ, देवयज्ञ, पितृयज्ञ यसरी चाहिँ नि यज्ञहरूलाई वर्गीकरण गरेको पनि हामी देख्न सक्छौँ होइन, भूत यज्ञ यसरी। अब यो चिजले चाहिँ के बतायो भन्दाखेरिमा त्यो भन्न खोजेको यज्ञ भनेर भन्न खोजेको चाहिँ के हो भने यज्ञ भन्ने बित्तिकै अलग अलग चाहिँ जुन तत्त्वहरू हुन् तिनीहरू एउटा विशिष्ट अन्तः सम्बन्धमा उनीहरू जोडिएका हुन्छन्। यो चाहिँ यतापट्टिको सिस्टम भनेर जुन भनिन्छ, प्रणाली जुन भनिन्छ नि आधुनिक सन्दर्भमा, त्योसँग मिल्दो कुरा हो के। त्यो सिस्टम अथवा प्रोसेसमा पनि के हुन्छ भने अलग अलग चाहिँ तत्त्वहरू हुन्छन्, एकभन्दा बढी तत्त्वहरू हुने भए ती तत्त्वहरू अन्तः सम्बन्धित हुन्छन्। त्यो अन्तः सम्बन्धित चाहिँ फरक फरक परिघटनामा फरक फरक तरिकाले अन्तः सम्बन्धित हुन्छन् र उनीहरूको अन्तः सम्बन्धको कारणले कुनै परिणाम निस्कन्छ, आउटकम भनौँ त्यो निक्लिन्छ भनेर उता जुन व्याख्या गरिन्छ त्यही चिज यतापट्टि हो। अब यसलाई चाहिँ नि कर्मकाण्ड भनेर भनियो है। कर्मकाण्ड भनेको खासमा के थियो अर्थ भन्दाखेरिमा कुनै पनि कुरो सुस्पष्ट तरिकाले, सुसंयोजित तरिकाले, क्रमागत भनौँ न तरिकाले कसरी गर्ने भन्ने सिकाउने कुरा थियो। अब अहिले चाहिँ धेरै त्यो नकारात्मक लक्ष्यार्थमा नेगेटिभ कोनोटेसनमा कर्मकाण्डको व्याख्या गरेको हुनाले हामीले एउटा सानो त्यो भिडियो त्यसबारेमा बनाए पनि थियौँ। बताउनु पर्ने कुरा कति छन् होइन। तर यस हिसाबले हेर्दाखेरि भन्न खोजेको के हो भने यसले पनि के बतायो भने संसारमा चाहिँ विविध चाहिँ चरित्र भएका मानिसहरू, विविध स्वार्थ भएका, अहिले जस्तो इन्ट्रेस्ट ग्रुप भन्ने आयो नि, जस्तो एनजिओ आइएनजिओको जुन कुरा आयो, यो प्रेसर ग्रुप भन्ने जुन अवधारणा आयो, यो सबैले पनि के भन्यो भने फरक फरक व्यक्तिका फरक फरक चरित्र, फरक फरक रुचि, फरक फरक सरोकार, फरक फरक पात्रता हुन्छ भन्ने कुराकै आधुनिक सन्दर्भमा आएको। अब यसलाई नियमबद्ध रूपमा यस्ता फरक फरक किसिमको मान्छेहरूलाई कसरी राख्ने त भन्दाखेरिमा के गर्यो त भन्दा त्यता यज्ञ भने जस्तै त्यो त उदाहरण हो। यतापट्टि के गर्यो त भन्दाखेरिमा जस्तो राज्य भयो, राज्यका 3 अङ्ग भए, 3 अङ्गमा चाहिँ नि कार्यपालिकाले के गर्ने, व्यवस्थापिकाले के गर्ने, अनि त्यस पछाडि गएर न्यायपालिकाले के गर्ने, कसैले गल्ती गर्यो भने उसलाई चाहिँ नि भनौँ न प्रहरीको भूमिका के हो, त्यस पछाडि गएर चाहिँ नि यो सरकारी वकिल कार्यालय भनौँ न त्यसको भूमिका के हो, अनि अदालतको भूमिका के हो, यी सारा जुन संयन्त्र बनाइयो नि यसले मानेको कुरो के हो त, यो संयन्त्र भयो भने के हुन्छ भन्दाखेरिमा एउटा ल एन्ड अर्डर होइन, नियम र चाहिने व्यवस्था चाहिने कायम गर्न सकिन्छ, सुव्यवस्था सुशासन कायम गर्न सकिन्छ भन्ने मानियो। भने जस्तै यता समाजमा पनि के मानिन्छ त भन्दाखेरिमा समाजमा पनि एउटा चाहिँ मिलेको परिवार होइन, त्यहाँ चाहिने एक आपसमा जुन अन्तः सम्बन्ध हुनुपर्ने हो त्यो, यो सबै चिज भयो भने त्यसले के गर्छ त भन्दाखेरिमा एउटा सुव्यवस्था, अमन चैन जसलाई भनिन्छ, शान्ति भनिन्छ, त्यो कायम गर्न पनि सकिन्छ। तर त्यो भएन भने के हुन्छ त भन्दा अराजकता हुन्छ। हाम्रोमा जुन मात्स्य न्यायको चाहिँ जुन अवधारणा आयो नि त्यसले भने के हो त भन्दा त्यो अराजकताको अवस्था हो, त्यो दण्डहीनताको अवस्था हो, इम्प्युनिटी जसलाई अङ्ग्रेजी भनिन्छ त्यसको अवस्था हो। त्यसमा चाहिँ के हुन्छ त भन्दा जसको शक्ति उसको भक्ति, जसले हान्यो त्यसले जान्यो होइन, अनि ठुलो माछाले सानो माछा खाने भने जस्तो त्यस्तो भयो भने यतापट्टि अब नैतिक हुँदाखेरिमा चाहिँ अन्त्योदय सबभन्दा कमजोर को छ त्योबाट चाहिँ नि त्यसलाई संरक्षण गर्यो भने अरूको त स्वतः संरक्षण हुन्छ भन्नेबाट आयो के। यो हिसाबले गयो भने चाहिँ हुँदो रहेछ। त्यसका लागि के चाहिन्छ भनेर भन्यो भने त्यसका लागि विधि चाहिँदो रहेछ, त्यसका लागि निषेध चाहिँदो रहेछ। अब त्यही विधि र निषेधलाई गरेको त भने अहिलेको कानुन भन्यो भने त्यही चिज हो होइन, जुन हाम्रो चाहिँ नि वेदमा पनि विधि वाक्य र निषेध वाक्य दुइटै छन् नि। अब कुन सन्दर्भमा छ भन्ने कुरा हो, त्यसैलाई अनेक सन्दर्भमा लान मिल्छ। जब चाहिँ नि साधारणीकरण हुन्छ
जब चाहिने नियम बन्दछ, जब सिद्धान्त बन्दछ, त्यो सिद्धान्त त एक ठाउँमा मात्रै होइन अनेक ठाउँमा लान मिल्दछ भनेपछि त्यस हिसाबले हेर्दाखेरि अब यो मीमांसा दर्शन र यतापट्टि अहिलेको चाहिने आधुनिक विज्ञानको आधारले हेर्दाखेरिमा पनि के भन्न सकियो भने समाजमा विभिन्न चाहिँ चरित्रहरू हुन्छन्। अब यो भ्यारिएबलको जुन अवधारणा हुन्छ त्यो यहाँ सान्दर्भिक हुन्छ क्या। विभिन्न भ्यारिएबल हुन्छन्, त्यो मध्ये इन्डिपेन्डेन्ट भ्यारिएबल कुन हो र डिपेन्डेन्ट भ्यारिएबल कुन हो त्यो पत्ता लगाउनु पर्यो। भनिसकेपछि जस्तो समाजमा भ्रष्टाचार छ, आज नेपालमा हेऱ्यो भने भ्रष्टाचार, दण्डहीनता, अराजकता के छ नि। तर अब यसको कारण के हो र असर के हो पत्ता लगाउनु पर्यो र कारण पत्ता लगाएर कारणलाई चाहिँ नि चलाउन सकिन्छ अथवा कारणमा परिवर्तन ल्याउन सकिन्छ। जुन चाहिँ ल्याबमै ल्याबोरेटरी भन्छ नि, प्रयोगशालामा गरिने परीक्षणमा पनि त्यही हो। त्यसमा चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबल पत्ता लाग्यो भने त्यसलाई चलायमान गराउन सकिन्छ र त्यसले चाहिँ नि त्यसको परिणाममा के देखियो त भन्ने हेरेर फरक फरक जुन परिणाम हुन्छ त्यसको आधारमा विश्लेषण हामीले गर्ने हो। औषधि बन्ने विधि पनि यही विधि हो हैन भने जस्तै गरेर समाज संयन्त्र यो भनौँ अर्थतन्त्रदेखि शिक्षातन्त्रदेखि लिएर राज्यतन्त्रदेखि लिएर यो सबै चिजमा यसका आधारमा गर्न सकिन्छ। भनेपछि अब यसमा के हो भने अलिकति जो कानुनको चाहिँ सर्वोच्चतालाई मान्नेहरू उनीहरूको भनाइ के आयो भने कानुन चाहिँ राम्रो भयो भने र त्यसलाई चाहिँ नि लागू गर्ने संयन्त्र ठिक भयो भने यो सबै चाहिँ ठिकठाक हुन जान्छ। मान्छेमा प्रवृत्ति हुन्छ, अपराध गर्न खोज्ने प्रवृत्ति पनि हुन्छ, लोभ पनि हुन्छ, यो पनि हुन्छ होइन। तर त्यसलाई चाहिँ नि दण्डद्वारा चाहिँ ठिक पार्न सकिन्छ भन्ने कुरा हो। हाम्रोमा पनि विभिन्न तहमा त्यो चाहिँ नि निषेधद्वारा ठिक पार्न सकिन्छ भन्ने चाहिँ मूलतः कानुनको क्षेत्र भयो। विधि र निषेध चाहिँ मिलाएर गर्न सकिन्छ भने दण्डको भयो। धर्ममा जाँदाखेरिमा चाहिँ विधि अथवा चाहिँ अभिप्रेरणाको पाटो बढी भयो भने त्यो चाहिँ नि धर्मबाट त्यो गर्न सकिन्छ भन्ने भयो भने रीत भनेको त त्यो स्वाभाविक रूपमा प्राकृतिक रूपमै मानिस भनेको चाहिँ त्यो सत्वगुण प्रधान बनाउन सकिन्छ र त्यो भयो भने चाहिँ समाजमा स्वतः सुव्यवस्था हुन्छ भनेको कुरा भयो। भनेपछि अहिलेको अवस्थामा हेर्दा हामीले के भन्नु पर्यो त भन्दा त्यसो भए मान्छेको चरित्र के हो त भन्दाखेरि मान्छेको चरित्र भनेको चाहिँ नि यो सबै किसिमको चरित्र छ। तर जसरी पानी जता ओह्रालो छ त्यता बग्न खोज्छ त्यसरी नै अहिले अब व्यवहारिकमा चाहिँ के भनिन्छ भने मानिस चाहिँ धेरै मानिसहरूमा के देखियो भने बेइमान हुने अवसर नपाउँदासम्म इमान्दार हुने जस्तो भनौँ न चाहिँ यो जहाँ पनि लागु हुन्छ क्या। पदमा नपुग्दासम्म चाहिँ एकदम गजब कुराहरू गर्ने तर गएपछि उस्तै हुने धेरै देखियो भने जस्तो। भनेपछि यो चाहिँ हुँदो रहेछ कि भन्ने मान्यता चाहिँ नि त्यो चाहिँ नि अहिले बताइरहेका त्यस्तो देखिन्छ। तर सँगसँगै के हो भने त्यही मानिसभित्र फेरि राम्रो पनि छ। एकदमै के भनिएको छ भने संसारको खुङ्खारभन्दा खुङ्खार अपराधीलाई नै लिएर उसको जीवन नै हेऱ्यो भने पनि चाहिँ उसको जीवनमा पनि होला ल 90% उसले बदमासी काम गरे भए पनि 10% भए पनि उसले कसैलाई माया गरेको, कसैलाई स्नेह गरेको, कसैलाई भनौँ न कोही भोकाएको देख्दाखेरि उसको पनि हृदय द्रवित भएको यस्तो उदाहरण पाइन्छ अरे क्या। भनेपछि के हो त भने यदि उसमा 1% मात्रै पनि त्यो गुण पाइन्छ भने हुँदै नभएको त होइन नि त, रहेछ भने। भनेपछि अब राज्यले अब अघि भने जस्तै भाव त फेरि मान्छे त्यो चरित्र त भावबाट आउँछ। भाव त हरेक प्रकारको छ भनेपछि कोही मान्छेमा जसमा भयको भाव ज्यादा छ उसलाई दण्डको भयद्वारा ठिक पार्नु पर्यो होइन। कसलाई त्यो चाहिने भयले मात्रै पुग्दैन, उसलाई चाहिँ साँच्चैकै चाहिने सजाय नै चाहिन्छ भने उसलाई 60-60 समाचरित गरेर हुनसक्छ। कसैलाई प्रेरणा मात्रै, कसैलाई त्यो अब उता पश्चिममा पनि छ कि क्यारोटेन स्टिक भन्छ, त्यो चाहिने दण्ड दिने मात्रै नभएर कसैलाई चाहिने जस्तो यहाँ पनि आउँछ नि कहिलेकाहीँ धेरै कर तिर्नेलाई चाहिँ पुरस्कार दिइरहेको हुन्छ होइन। राज्यले चाहिने त्यो भनेको अरूलाई पनि ल कर तिर है भनेर अभिप्रेरित गरे यस्तो खालको के। अथवा कहिलेकाहीँ त्यो म पनि हाम्रो विद्यार्थीहरूको यसो हेर्छु उनीहरूको उपस्थिति 100% उपस्थिति भएकोलाई चाहिने त्यो कुनै किताब होइन कुनै म्यागजिन अथवा कुनै चिज चाहिने ट्याक्क एउटा चाहिने पुरस्कार स्वरूप दिने त्यस्तो गरेपछि अरूलाई पनि ल पुरा 100% चाहिने उपस्थित हुनुपर्दो रहेछ भन्ने हुन्छ नि भने जस्तो यसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा हुन्छ। र यो हिसाबले हेर्दा अब मूल प्रश्नमा फेरि जाँदाखेरिमा के हो त भने मानिसको चाहिँ के हो त भन्दा एउटा मात्रै चरित्र रहेनछ। यहाँ पनि 7 तत्त्वको नियम लगाउनुपर्छ। समाजमा अथवा राज्यका नागरिकहरू र अरू पनि जुन बासिन्दाहरू हुन्छन् ती फरक फरक चरित्रका फरक फरक प्रवृत्तिका हुन्छन्। तर उनीहरूलाई चाहिँ जसले गलत गर्न खोज्छ गलत गर्न नपाउने परिस्थिति चाहिने बनाउनु पर्यो। गर्यो भने
भएको चाहिँ कारणले हुनसक्छ, अथवा चाहिँ संयन्त्रहरू नै यति कडा हुने कि कसैले त्यहाँ गडबड गर्नै नपाउने त्यस्तो बनाउने पनि हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ नि एउटा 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 प्रणालीमा चाहिँ उसलाई चाहिँ नि आबद्ध गराइदिइसके पछाडि त्यो प्रणाली अनुसारकै काम गरिरहन पर्ने हुनसक्छ होइन। जस्तो त्यो हिसाबले हुनसक्छ भने अब जो जो चाहिँ नि राम्रो गर्दछ उसलाई फेरि त्यो अनुसारको गर्ने भनेपछि यहाँ पुलिस चाहिएको, आर्मी चाहिएको, जेल चाहिएको, न्यायालय चाहिएको, त्यो सब कुराहरू जुन आयो नि यसको व्याख्या चाहिँ नि यसरी गर्न सक्छ। तर यो व्याख्या चाहिँ हाम्रोमा चाहिँ यज्ञद्वारा गरिएको थियो र अब यज्ञमा अब यो आज चाहिँ नि धेरै व्याख्या नगर्ने गरी सुसम्म छुवाउँछु। यज्ञमा चाहिँ के हो भनेर भन्यो भने यज्ञ भनेको के हो भन्नेमा विभिन्न ले विभिन्न तरिकाको चाहिँ नि त्यसमा बहस गरेको, शास्त्रार्थ गरेको यस्तो यस्तो पाइन्छ। तर यदि यो संसार चाहिँ नि त्रिआयामी छ भने, स्थूल, सूक्ष्म र कारण तीनवटै तहको छ भने यज्ञ पनि पक्का पनि तिनै तहको छ भन्नु नै चाहिँ नि अलिकति तर्कसङ्गत चाहिँ ठहरिन्छ। त्यसो भएको हुनाले साँच्चै नै यज्ञ भनेको चाहिँ नि साँच्चै नै चाहिँ नि हवन पनि हो। के को हवन हो भन्ने प्रसङ्गमा आज म प्रवेश गरिनँ होइन, सन्दर्भ अनुसार त्यहाँ चाहिँ नि हुने भयो। त्यस्तै मानस प्रक्रिया पनि त्यो हो र चाहिँ आध्यात्मिक साधनाको प्रक्रिया पनि त्यो हो। त्यसो भएको हुनाले यो सृष्टिमा एउटा मात्रै प्रवृत्ति छैन, एउटा मात्रै गुण छैन। यो प्रकृति आफैमा बहुल गुणयुक्त रहेको छ। त्यो हामी आध्यात्मिक तहमा पनि, आदि दैविक तहमा पनि, आदि भौतिक तहमा पनि देख्न सक्छौँ। तर त्यसको अर्थ हरेक समय तिनीहरू बराबर अवस्थामा हुन्छन् भन्ने होइन। तिनीहरूमा चाहिँ नि कम वा बेसी गराउन सकिन्छ। र अब हामीले यदि यो समाजमा चाहिँ नि भोग होइन, जुन उपभोगवाद हो नि त्यो, त्यस पछाडि गएर चाहिँ अन्यायपूर्ण शक्ति संरचना, त्यस पछाडि गएर असमावेशी किसिमको चाहिँ नि राज्य संरचना, त्यस पछाडि गएर चाहिँ नि कोही अत्यधिक धनी, कोही चाहिँ नि एकदम आधारभूत चाहिने आवश्यकताबाट पनि वञ्चित भएको यस्तो यस्तो अवस्था बनायो भने त्यसले द्वन्द्व ज्यादा बनाउँछ, त्यसले हिंसा ज्यादा बनाउँछ होइन। जसरी उसका प्राकृतिक कुराहरू, आवश्यकताहरू त्यसलाई चाहिँ सम्बोधन गर्ने स्थिति त्यस्तो भएन भने यदि हामीले समावेशी नीति लियौँ, उसको चरित्र निर्माणमा पनि ध्यान दियौँ, त्यस पछाडि गएर चाहिँ नि यो इन्द्रियको चाहिँ नि मालिक मन, मनको मालिक चाहिँ नि आत्मा हुने होइन। अनि त्यस पछाडि चाहिँ नि हामीले जुन भन्छौँ शिक्षित, प्रशिक्षित र दीक्षित जुन भन्छौँ नि हामीले, त्यस्तो बनाउने परिस्थिति बनायौँ भने यसमा चाहिँ शरीरता गुणको प्रवर्धन ज्यादा गर्न सकिन्छ। र त्यसको चाहिँ नि आधिक्य कतिसम्म बढाउन सकिन्छ त भन्दा त्यसको आधिक्य चाहिँ नि अरू एकदम गौण अवस्थामा मात्रै रहने त्योसम्म पुर्याउन सकिन्छ। कहिलेसम्म भन्दा यो चिज चाहिँ नि क्रमिक रूपमा जुन चाहिँ नि कानुनको शासन, अनि त्यस पछाडि गएर नीति शास्त्रको शासन, त्यस पछाडि गएर धर्मनीतिको शासन हुँदासम्म यो अवस्था हुन्छ भने अब रितकै अवस्था जसलाई हामीले साँच्चै नै जुन परिकल्पना गऱ्यौँ नि वैज्ञानिक सत्ययुगै भन्यौँ, त्यहाँ चाहिँ द्वन्द्वको चाहिँ नि अवस्था हुनु परेन। अब एक प्रकारले भन्दा त चाहिँ गुणातीत भने जस्तो त्यस्तो अवस्थामा हामी पुग्छौँ भन्नेसँगै यहाँ सान्दर्भिक रूपमा हाम्रो वेदनिधिजीले विभिन्न श्लोकहरू त्यहाँ राखिदिनु रहनु भएको पनि देखाएको छु। त्यसका लागि उहाँलाई पनि साधुवाद भन्दै र यति गहन विषयवस्तुमा जिज्ञासा प्रकट गरेर आजको यो पनि एक प्रकारको यज्ञ हो, यो यज्ञ सार्थक बनाइदिएकोमा अभिषेकलाई र सुन्नु त झन् ठुलो कष्टसाध्य यज्ञ हो। सबैजनाले चाहिँ सुन्नु भएकोमा सबैजनालाई फेरि चाहिँ अभिनन्दन गर्दै मैले मेरो आजको सन्दर्भको यो सत्सङ्ग जुन छ त्यसलाई यहीँ टुङ्ग्याएँ। हस्, नमस्कार।